हामी चाहिँ यो माथि त्यहाँ टुप्पोमा जाने हो साथीहरू है। हामी दौडिँदैछौँ बसको लागि, के गर्ने बस फेरि नपाइन सक्छ भनेर हामी दौडिँदैछौँ स्टेसनमा। ह्याप्पी दसैँ, ह्याप्पी तिहार रमाइलो भयो है साथीहरू। साथी हो रमाइलोमा साथीहरू है। ल साथीहरू हेर्नु न, हामीलाई समयले एक मिनटले गर्दा हाम्रो बस छुट्यो आज। ल हेर्नु 1 मिनटले गर्दा अब 1 घन्टा कुर्नु पर्ने भयो, कुरेर पनि साथीहरू थाक लाग्यो, के गर्ने। नजाऊँ कि नजाऊँ अब जाने हो। सबैलाई नमस्कार, म राजेन्द्र ढुङ्गाना तपाईँको साथमा आज आइसकेको छु नयाँ भिडियो लिएर। प्लिज भिडियो अन्तिमसम्म हेर्नु होला। मेरो भिडियो मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनु भन्दै आज म चाहिँ विशेष ठाउँमा जानेछु, तपाईँलाई त्यहाँको दृश्य पनि देखाउनेछु र रमाइलो हुनेछ भन्ने विषय आशा छ। र यसै गरेर लेट्स गो अगेन। हेलो साथीहरू, हामी चाहिँ निक्लिसकेका छौँ। रोडमा देख्न सक्नुहुन्छ यो रोड छ। हामी चाहिँ अब बसमा जाने यहाँबाट। केही बेरमा अरू साथीहरू पनि भेटिन्छन् हाम्रो अर्को स्टेपमा। आजको दिन रमाइलो हुनेछ, भव्य रमाइलो हुनेछ। भिडियो अन्तिमसम्म हेर्नु होला भन्दै तपाईँलाई फेरि म त्यहाँ गएर देखाउने छु। हामी दौडिँदैछौँ बसको लागि, के गर्ने बस फेरि नपाइन सक्छ भनेर हामी दौडिँदैछौँ स्टेसनमा। हेर बस पाइन्छ कि पाइँदैन। बस स्टेसनमा आइसकेका छौँ। अब यहाँबाट हेरौँ बस कतिखेर आउँछ। अब साथीहरू उताबाट मेसेज गर्छ छिटाउनु भनेर के भन्छ हेरौँ। ल साथीहरू हेर्नु न, हामीलाई समयले एक मिनटले गर्दा हाम्रो बस छुट्यो आज। ल हेर्नु 1 मिनटले गर्दा अब 1 घन्टा कुर्नु पर्ने भयो, कुरेर पनि हामी चाहिँ यहाँ न ट्याक्सी चाहिँ पाइया न केही पाइया छ। अब यहाँ हामी पैदल जाँदैछौँ। अगाडिबाट अर्को अलि अब यहाँबाट 20 मिनट जति हिँडेर त्यहाँबाट फेरि त्यहाँबाट अनि हामी बस हुन्छ कि ट्याक्सी त्यहाँबाट चाहिँ धेरै हिँड्छ पाउँछ त्यहाँबाट। यहाँ हाम्रो त्यहाँ नजिकबाट पाउँथ्यो। हामीले 1 मिनटले गर्दा समय हेर्नु न यति महत्त्व हुन्छ समयको भन्ने कुरा थाहा हुन्छ। त्यही भएर समयलाई एकदम हामीले ख्याल गर्नुपर्ने हुन्छ साथीहरू है। ल फेरि म तपाईँलाई देखाउने छु अगाडि। तेरो बसमा बसिसक्यो हामी कुर्दा अब के चिन्न पुग्छ। अब लास्टै आज धोका दियो नि समयले 1 मिनटले गर्दा। फाइनली साथीहरू हामी चाहिँ लगभग हामी पुग्ने स्थानमा पुगिसकेका छौँ। उहाँ हाम्रो दाजु हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई धेरै हेल्प गर्नुभयो। उहाँ चाहिँ पहिला पनि आइसक्नु रहेछ यो ठाउँमा। हामी चाहिँ पहिलो हाम्रो चाहिँ फर्स्ट टाइम हो यो। अब हामी चाहिँ गुम्बा, यहाँ नेपालले जस्तै देखिने एउटा गुम्बा छ त्यहाँ पुग्नेछौँ। तपाईँले त्यहाँ हाम्रा अरू साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ। हामी त्यहाँ पुगेर तपाईँहरूले फेरि देखाउनेछौँ। चाहिँ चढ्दैछौँ अब बिस्तारै गन्तव्य स्थानमा पुग्नेछौँ। अब केही बसमा चढेर टाउको दुखेर हैरान भयो है पनि पुगेर आउने नि आज त माथि लङटुर गर्दाखेरि गुम्बा माथिको टप। 순천 여수? 헬로. 여수 사람이에요. 미평동에서 살아요. 저도 전남대 학교 알아요? 거기 밑에 나 식당 있잖아요. 그 터키 그 위에 삼촌 사는 사람. 네. 가까이. 괜찮아요? 유튜브 괜찮아요? 네, 괜찮아요. 오케이. हामी चाहिँ यो माथि त्यहाँ टुप्पोमा जाने हो साथीहरू है। यो बुद्धको मूर्ति है कोरियामा। हामी चाहिँ धेरै माथि छ हामी पुग्ने ठाउँ। ल थाक लागेर एकछिन यहाँ बस्यौँ हामी। फेरि हामी
हिँड्दैछौँ साथीहरू है। हाम्रो यात्रा जारी छ। यात्रा जारी छ। अब एकछिनमा पुग्छौँ हामी माथि टुप्पोमा। ल हेर्नु साथी है, विदेशी भूमिमा पनि आफ्नो गौतम बुद्धको मूर्ति देख्न पाउँदा कति आनन्द लाग्छ। नराम्रो नसुन्ने भन्ने एउटा सन्देश बौद्धको बन्द छ, मतलब कसैलाई पनि नराम्रो नबोल्नु भन्ने सन्देश दिएको छ चाहिँ बौद्धको गेट हो। हामी चाहिँ अहिले बिच सेन्टरमा छौँ। केछिनमा हामी पुग्नेछौँ अब स्थानमा। यसको अर्थ चाहिँ के हो साथीहरू है? फातेमा गुफा यहाँ पढी पुरै यो चाहिँ दुवैतिर ढुङ्गा भएको छिटो बिचमा चाहिँ गुफा यस्तो छ। दुवैतिर ढुङ्गा भएको बिचको गुफा। ल हामी चाहिँ माथि जाँदैछौँ टुप्पामा। म त ल्याप्दै साथीहरू है, अब यहाँबाट गुफा यहाँ त हल्का बाँकी छ। यहाँबाट हामी माथि निक्लिन्छौँ यसरी। माथि पुगेर हामी गुम्बामा पुग्नेछौँ केही बेरमा। अब हामी पुग्ने बेला छौँ एकैछिन। अब नेपाल जस्तो देखिने अब हामीले खुसी लाग्यो है। बेसी घुमेर पनि यसो देख्न पाउँछ। ल हेर्नुहोस् है, यो गुफा, यो गुफा हो, देख्न सक्नुहुन्छ। यहाँबाट हामी छिरेर आएको अहिले भर्खरै यसरी। हामी चढ्ने जाने कदम जारी छ। साथीहरू पनि अगाडि हुनुहुन्छ। यो चाहिँ पुरै समुद्र देखेर चाहिँ एउटा फाइनली पुगिसकेका छौँ साथीहरू है गुम्बामा। देख्न सक्नुहुन्छ यो गुम्बा हो। साथीहरू भेटिनु भयो है। त्यो यहाँको चाहिँ मौसम यति राम्रो छ कि यति सुन्दर छ कि समुद्र जताततै समुद्र देखिने। माथि एकदम टुप्पोमा चाहिँ यहाँ मन्दिर, यसरी मन्दिर रहेको छ। यो चाहिँ बौद्ध मन्दिर हो। गजब रमाइलो आनन्द भयो। हामीले पनि आउँदाखेरि चाहिँ गाह्रो भयो अलि बसमा, तर यहाँ पुगिसकेपछि एकदम आनन्द र एकदम रमाइलो भइरहेछ। देख्न सक्नुहुन्छ पुरै समुद्र। यो गुम्बामा चाहिँ विभिन्न बौद्ध धर्मावलम्बी आएर पूजाआजा गर्नुहुन्छ र भव्य भिड पनि रहेको छ। तपाईँले भिडियो मार्फत पनि देख्नुभयो होला। यो चाहिँ एकदम प्रसिद्ध हामी बस्ने यसुमा रहेको एउटा यो एकमात्र एउटा चाहिँ बौद्ध गुम्बा हो।
हामी चाहिँ अब यहाँबाट एकदिन टुप्पोमा फेरि अझ माथि जाँदैछौँ साथीहरू है भाइहरू गुनासो गरिदिनु भाइहरू गुनासो गरिदियो भने ठिक छ आयो त बोल्नु न के बोल्नु छ भन्नु त्यहाँको बारेमा हामी चाहिँ के अरे ह्याङडेम भन्ने ठाउँमा घुम्न आएको हामी चाहिँ बुद्धको मूर्ति भएको ठाउँमा है कस्तो रमाइलो छ जे होस् एकदम रमाइलो भएको छ मलाई चाहिँ बाटोमा चाहिँ साह्रै टाउको दुख्यो है यहाँ आएर चाहिँ एकदम त्यो टाउको चाहिँ अहिले लाग्यो त है अब टुप्पोमा म पनि चाहिँ हिँड्दैछु अब साथीहरू है अब लगभग स्टेप बाई स्टेप गर्दै एकदम अलिक गाह्रो छ यहाँ चढ्नुलाई टुप्पोमा पुग्नुलाई अब दीपक भाइले ठिक छ अब जे भयो नि पुगेर अब यहाँ यो स्टेज त पुग्नु पऱ्यो हामी भनेर राख्छौँ अब माथि डाँडामा पुग्छौँ टुप्पोमा पुगेर त्यहाँको दृश्य पनि देखाउने चाहिँ हामी सबै हाम्रो बुढालाई नामै याद भएन क्या ह्याङ्गिलम साथीहरू थाक लाग्यो के गर्ने नजाम कि नजाम अब होइन अलिकति जाउँ न दाइ आइसकेपछि जाने हो आइसकेपछि हिँड्यो दाइ लास्टै थाक लाग्यो त के गर्ने आउनु थियो आइसकेपछि जाने हो जे ठिक छ ल भाइहरूले हो क्या आज भाइहरूले चाहिँ रिक्वेस्ट गरे जहाँ मलाई त थाक लाग्यो ठिक छ होइन जानुपर्छ अब आइसकेपछि जाउँ भन्नु हो ठिकै छ अब अलिकति बाँकी छ हिँड्दै गर्दै भयो नि हिँड्यो ओहो लास्टै चढ्यो केटो जे भयो नि ल ठिक छ चढ्छ आज पनि ल जाम न त मैले नि हिम्मत गरेँ ल त्यही त लास्टै यस्तो उकालो छ नि यो ढुङ्गामा पुल हालेर के भयो होला यस्तो हेर्नु साथीहरू है के गर्ने अब हामी चाहिँ हो यहाँबाट ल हेर्नु है अहिले हामी चाहिँ देख्न सक्नुहुन्छ अब अलिकति बाँकी छ आउँदै हुन्छ ल हेर्नुहोस् यस्तो पुरै टुप्पोमा यस्तो गरेर हिँड्दैछौँ साथीहरू यहाँको भ्यू हेर्दाखेरि त अचम्म लाग्छ ल हेर्नु न है वाह ल हेर्नुहोस् त गजब छ आधी भयो अरे ल उहाँले आधी भयो उहाँले चाहिँ भ्यू पोइन्टबाट चाहिँ देखाउनुहोस् न ल हेर्नु साथीहरू है फर्स्टै गाह्रो भयो पनि तर चाहिँ हिँड्नै छोडियो छैन झन् माथिको झन् राम्रो दृश्य देखिरहेछ पुरै समुद्र ल साथीहरू अझ बाँकी छ यहाँ माथि त्यहाँ जानुपर्ने हामीले अझ यो देखिरहेको नि रेलिङ यहाँ हिँड्न अझ छ यात्रा जारी छ हाम्रो भाइहरू आउँदै हुनुहुन्छ पछाडि आजको यात्रा चाहिँ रमाइलो र एकदम स्मरणीय रहनेछ यो यादगार बिर्सिन्छ छैन कहिले पनि ल हेर्नु है यो ढुङ्गा पुरा यो ढुङ्गा माथि टपमा देख्नुहुन्छ भ्यू जहाज यहाँबाट देखिन्छ हाम्रो चाहिँ फाइनल लोकेसन हो यो फाइनल डेस्टिनेसन ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँको दृश्य यहाँको भ्यू कति आनन्द पुरै सबै कुरा बिर्सिनु हुन्छ यहाँ आयो भने ल यस्तो छ ल हेर्नुहोस् त पुरै आनन्द आइरहेछ यहाँदेखि उता छैन जाने ठाउँ अब लास्ट हो यो सक्यो उताको भ्यू पुरै समुद्र
ह्याप्पी दसैँ ह्याप्पी तिहार चुसकलाई सबै शुभकामना खै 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 यसरी घुमौ घुमौ रमाइलो भयो है साथीहरु ल ए साथी हो यो ल ल रमाइलो भयो साथीहरु है के झर्न लाग्यो अब यहाँबाट अब हामी ओह्रालो लागेको बाख्राको जस्तो अब चाहिँ स्पिडमा जानुपर्छ है ओके दाइ भेडाको जस्तो कुद्ने ल ल ल ल लाग्यो अब रमाइलो लास्टै रमाइलो भयो गजब रमाइलो भयो यो चाहिँ जिन्दगीमा नबिर्सिने एउटा ठाउँ रहेछ हामी एकदम खुसी छौँ चुसकमा है टाढा नगए पनि आफ्नै एरियामा यस्तो राम्रो ठाउँ रहेछ एकदम रमाइलो भएको छ दाइ यो ठाउँ चाहिँ फेरि अर्कोचोटि टाइम भयो भने फेरि आउनुपर्छ एकदम फेरि पनि घुम्न आउने हो कान्छा पनि छैन अब त एकदम भएको ल सबै हाम्रो दाजुभाइहरू आउनुभयो अब अब एकदम रमाइलो पनि भएको छ अब हाम्रो चाहिँ यहाँबाट हाम्रो अब प्रस्थान भाइ यता चाहिँ निराश हुनुहुन्छ भाइ किन भाइ निराश हुनुहुन्छ किन हो निराश नहोस् समुद्र हेरे नि प्रेम रोग लागेको छ त्यस्तो नहुनु अब कार्यक्रम राख्नुपर्छ कार्यक्रम राख्नुपर्छ ल हामी चाहिँ लास्ट सक्यो आज यस्तो राम्रो भ्यू पनि राम्रो आउने रहेछ राम्रो छ अब हामी चाहिँ ल साथीहरु अब चाहिँ हाम्रो लास्ट स्टेसन हो लास्ट स्टेपमा आइपुग्यो हामी साथीहरु सबैसँग भेटघाट पनि भयो रमाइलो पनि भयो एकदम चुसक हामी टाढा जान नपाए पनि रमाइलो आज चाहिँ यो स्थानमा यहाँ ठाउँमा आएर एकदम आफ्नो चाहिँ एउटा थकान हरेक कुराहरू हामी यहाँ बिर्सेर जानेछौँ एकदम रमाइलो छ फेरि यस्तै यस्तै भेट हुनेछ भन्ने आशा छ एकदम एकदम साथीहरु टाढा पनि आउनुभएको थियो बुसनबाट आउनुभएको थियो यति भन्दै आजलाई भिडियो ओके बाई बाई सी यू अगेन थ्याङ्क यू सो मच साथीहरु है